मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिनी। अब सृष्टि होइन दृष्टि बदलौं। यौन तथा प्रजनन स्वास्थ्य र अधिकार सम्बन्धी कार्यक्रम मितिनीमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म हुँ मालविका सुब्बा। मितिनीको आजको यस श्रृङ्खलामा हामीसँग एक ट्रान्सजेन्डर म्यान अतिथिका रूपमा हुनुहुन्छ। प्रकृतिले उहाँलाई महिलाको रूपमा जन्म दिएको भए पनि हालको उहाँको अवस्था हामीले सोचेभन्दा एकदमै पृथक छ। इन्ट्रेस्टिङ छ, तपाईँले हेर्नुहुनेछ उहाँलाई एकैछिनमा। र चिकित्सा विज्ञानको सहयोग लिएर उहाँले आफ्नो जीवनमा मात्रै होइन, शरीरमा पनि धेरै परिवर्तन गराउनु भएको छ। यिनै रोचक अतिथिलाई निम्त्याउनु अघि उहाँबारे तयार पारिएको यो रिपोर्ट एकपटक हेरौँ। एलिन भण्डारी, ट्रान्सजेन्डर म्यान। आजभन्दा झन्डै 27 वर्ष अघि काठमाडौँमा छोरीको रूपमा एलिन भण्डारीको जन्म भएको थियो। 13-14 वर्षको उमेरमा पुग्दा उनी स्वयं चाहिँ आफूलाई छोरा हुँ जस्तो लाग्न थाल्यो। शरीर छोरीको भए पनि भावनात्मक रूपमा उनले आफूलाई छोरा महसुस गर्न थालिन्। घरमा 2 दिदी र 1 दाइ पनि थिए। आफ्नो भावना कसलाई सुनाउने भन्ने सोच्दै गएपछि पहिलो पटक दाजुलाई आफ्ना कुराहरू सुनाइन्। सौभाग्यवश एलिनका दाजुले यो विषयलाई ठूलो आश्चर्यका रूपमा लिएनन्। आफ्नो मनोबल उच्च बनाएर अघि बढ्न सुझाव दिए। किशोरावस्थामा आफ्नो यौनिकता थाहा पाएका एलिन त्यस यता आफूलाई पुरुष नै ठान्छन्। 22-23 वर्षको उमेरमा एलिनको एक युवतीसँग प्रेम बस्यो। 6 वर्ष जतिको प्रेम परिपक्व भइसकेको थियो। तर युवतीका भाइहरूले यो सम्बन्ध थाहा पाएपछि उनको घरमा ठूलो कलह भयो। युवतीका भाइहरूसँग एलिनको विवाद पनि भयो। घर परिवार विरुद्ध जान नसकेका कारण उनीहरूको प्रेम सम्बन्धमा पूर्ण विराम लाग्यो। तर पनि जीवन जिउने, संसार बुझ्ने धेरै सपना उनले सजाइरहेका थिए। उनी पुरुष चाहिँ हिँड्न चाहन्थे। पुरुषकै पहिरन, पुरुषकै हावभाव उनलाई प्रिय लाग्थ्यो। तर त्यसका लागि उनलाई प्रकृतिले नै दिएका अङ्गहरूले अवरोध पुर्याइरहेका थिए। उनले स्तन र पाठेघर शल्यक्रिया गरेर हटाउने अठोट गरे। यो चाहना पूरा गर्न उति साह्रो सजिलो चाहिँ थिएन, किनभने यसका लागि केही सरकारी औपचारिकताहरू पूरा गर्न आवश्यक हुन्थ्यो। आफू यौनिक अल्पसंख्यक रहेको र शरीर महिलाको भए पनि भावनात्मक रूपमा आफू पुरुष भएको तथ्य सरकारी अधिकारीहरूलाई बुझाउनु पर्थ्यो। यसका लागि एलिनले स्वास्थ्य मन्त्रालयदेखि विभिन्न अस्पताल पनि धाए। अन्त्यमा उनलाई स्तन र पाठेघर हटाउने स्वीकृति प्राप्त भयो। काठमाडौँकै एक अस्पतालमा उनको शल्यक्रिया भयो। खासमा एलिनले यस्तो शल्यक्रिया अघि नै हर्मोन थेरापी सुरु गरिसकेका थिए। शल्यक्रिया पछि त यो अनिवार्य र नियमित बनेको छ। यो थेरापी सुरु गरेपछि शरीरमा पुरुषको गुणहरू विकास हुन थाल्छ। हर्मोन थेरापीका केही दुष्प्रभावहरू पनि छन् जुन एलिनले खेपिरहेका छन्। मन पुरुषको भए पनि शरीर महिलाको हुँदा कतिपय प्राकृतिक प्रक्रियाहरू पनि झन्झटिला लाग्ने गर्थे। जस्तो कि महिनावारी समेत बन्द भइदिए हुन्थ्यो भन्ने उनको मनमा लागिरहन्थ्यो। हर्मोन थेरापीले महिनावारी रोकिन्थ्यो, तर यस्तो औषधि नियमित नहुँदा त्यसका अन्य समस्या देखा परिहाल्थे। मन पुरुषको र शरीर पनि पुरुषको जस्तै हुँदा उनलाई अहिले धेरै कुराले सहज बनाएको छ भने केही कुराहरूले असहज पनि बनाएको छ। एलिनलाई मितिनीको यो कार्यक्रममा स्वागत छ। एलिन, थ्याङ्क यू सो मच। समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हाम्रो दर्शकहरूले त यो रिपोर्टमा तपाईँको कथाको बारेमा धेरै बुझि पनि सक्नुभयो, जानी पनि सक्नुभयो होला, होइन? अब हामी चाहिँ विस्तृत रूपमा यसको बारेमा कुराकानी गर्छौँ। सो एउटा सानो उमेरदेखि नै तपाईँले आफ्नो जेन्डर सेक्सुअल आइडेन्टिटीको बारेमा प्रश्न उठाइरहनु भएको थियो, क्वेसन गरिरहनु भएको थियो, होइन? हामी त्यही बेलातिर हामी फर्केर जान चाहन्छौँ। सुरुमा छोटकरीमा आफ्नो प्रोसेसको बारेमा तपाईँले कसरी रियलाइजेसन गर्नुभयो, कुन पोइन्टमा गएर चाहिँ म आफ्नो जेन्डर आइडेन्टिटी परिवर्तन गर्न चाहन्छु भनेर सोच्नु भएको थियो भनेर भन्नुभयो पर्दा? मेरो जन्म चाहिँ एउटा बालिकाको रूपमा भएको थियो, होइन? अनि मेरो ड्याड ममले चाहिँ खुसी भएर मेरो नाम चाहिँ एलिना राखिदिनु भएको थियो। एन्ड हुर्किँदै बढ्ने क्रममा चाहिँ मलाई चाहिँ सानैदेखि चाहिँ मम्मीले चाहिँ अब फ्रकहरू अनि कुर्ता सुरुवालहरू किनेर ल्याइदिनु हुन्थ्यो। अनि मलाई चाहिँ फिटिकै लाउन मन नलाग्ने, अनि एकछिन लग जस्तो गरेर फालिदिएर फेरि म सर्ट प्यान्ट लगाइहाल्थेँ, होइन? अनि त्यस्तो बिहेभियर थियो। अनि मेरो प्रायः केटा साथीहरू नै हुन्थ्यो। म चाहिँ अब हुन्छ नि भाँडाकुटी भन्दा पनि एकदमै लाइक केटाहरूसँग चाहिँ अब यो हुन्छ नि आउटडोर गेमहरू एकदमै खेल्न रुचाउँथेँ।
अनि हुर्किँदै बढ्ने क्रममा चाहिँ जस्ट चाइल्डहुडमा चाहिँ मलाई त्यस्तो आफू डिफ्रेन्ट छु भनेर रियलाइज भएन जब म टिनेजमा आइपुगेँ अनि जब मेरो फर्स्ट मेन्सुरेसन भयो होइन त्यसपछि चाहिँ मलाई एकदमै आफूलाई चाहिँ एकदम गिल्टी फिल हुन थाल्यो क्या किन लाइक मेरो मन र दिमाग चाहिँ एउटा केटाको जस्तो र शरीर चाहिँ एउटा केटीको जस्तो छ भनेर चाहिँ त्यतिखेर चाहिँ रियलाइज हुन थाल्यो अनि उमेर बढ्दै जाने क्रममा चाहिँ फेरि मेरो अब केटीसँग अट्र्याक्सन पनि बढ्दै जान थाल्यो होइन क्लासमेटहरूसँग चाहिँ अब अरू सबै क्लासमेटको चाहिँ बोयफ्रेन्डहरू हुन्छ मेरो चाहिँ अब किन मलाई चाहिँ केटासँग आकर्षण छैन किन मलाई चाहिँ केटीतिर मात्रै म चाहिँ आकर्षित छु भन्ने यो क्वेसनहरू चाहिँ कन्फ्युजनहरू चाहिँ धेरै मेरो दिमागमा चाहिँ थियो सो यो टिनेज पिरियडमा चाहिँ मलाई चाहिँ एकदमै आफू चाहिँ अरूभन्दा चाहिँ डिफ्रेन्ट छु भन्ने चाहिँ रियलाइज भयो तपाईँले कुनै रिसर्च गर्नुभयो कुनै टेक्स्ट बुकमा केही देख्नुभयो आफू जस्तै कोही व्यक्तिहरू देख्नुभएको थियो कि थिएन सोसियल मिडियामा होस् या टेलिभिजनमा होस् जोसँग तपाईँले रिलेट गर्न सक्नुहुन्थ्यो मैले चाहिँ लाइक म जस्तो लाइक व्यक्तिहरू देखेको थिइनँ इभन लाइक मेरो समुदाय छ भनेर मलाई त्यतिखेर थाहा पनि थिएन होइन अनि लाइक मैले चाहिँ गुगलमा सर्च गर्थेँ क्या लाइक गर्ल हु आर अट्र्याक्टेड गर्ललाई चाहिँ के भन्छ भनेर होइन त्यहाँ चाहिँ लेस्बियन भन्ने वर्ड आयो क्या अनि मैले चाहिँ सुरुमा चाहिँ आफूलाई चाहिँ ओहो मलाई चाहिँ लेस्बियन भन्दो रहेछ भन्ने चाहिँ कन्सेप्ट मेरो दिमागमा थियो होइन अनि पछि जब लाइक मेरो लाइक यो फेसबुकको थ्रुबाट चाहिँ साथीहरूसँग कनेक्ट हुने मौका पाएँ होइन अनि त्यसपछि बल्ल चाहिँ मैले ब्लू डायमन्ड सोसाइटीमा गएर चाहिँ आफ्नो बारेमा चाहिँ क्लियर भएँ म ओके लगभग 5-6 वर्षको अगाडिमा तपाईँले चाहिँ आफ्नो बडी ट्रान्सफर्मेसन हर्मोन थेरापी म सर्जरी गर्छु भनेर निर्णय लिनुभयो त्यो पोइन्टमा कसरी पुग्नुभयो के प्रोसेस चाल्नुभयो कसैसँग कन्सल्टेसन गर्नुभयो कि भएन अब हामीले नेपालकै हिस्ट्री केलाएर हेर्दाखेरि चाहिँ आई थिङ्क स्टेटिस्टिकली तपाईँ पहिलो व्यक्ति ट्रान्सम्यान हुनुहुन्छ जसको चाहिँ एउटा बडी ट्रान्सफर्मेसन होइन हर्मोन थेरापी लिनुभएको नै हुनुहुन्छ त्यही भएर त्यो प्रोसेसमा पुग्नको लागि के गर्नुभयो मेरो चाहिँ लाइक यो चाइल्डहुडदेखि नै ड्रिम थियो कि म चाहिँ पहिला ऐना हेर्दा पनि यस्तो यो ऐनामा चाहिँ पेनले चाहिँ कोरेर दाढीहरू बनाउँथेँ होइन कस्तो देखिन्छ भनेर अनि इमेजिन गर्थेँ लाइक हुन्छ नि मेरो ब्रेस्ट नभएको भए चाहिँ म लाइक अलिकति ओपन टी सर्टहरू लाएर हिँड्न सक्थेँ भनेर होइन अनि पाठे घर नभएको भए मेरो यो मेन्सुरेसनको यो लाइक दुखाइहरू पीडाहरू चाहिँ मैले भोग्नु पर्दैन थियो भनेर चाहिँ त्यो इमेजिन गर्थेँ नि म जहिले सुत्दाखेरि चाहिँ म इमेजिन गर्थेँ क्या लाइक दारी जुङ्गा आउँदा अब हुन्छ नि अलिकति म्यास्कुलाइन देख्दा चाहिँ कस्तो देख्ला मलाई हुन्छ नि यो मेरो सपना चाहिँ पुरा होला कि नहोला भनेर चाहिँ मेरो लाइक माइन्डमा जहिले यो क्वेसन हुन्थ्यो क्या अनि जब म ऐनामा हेर्थेँ नि आफूलाई अब त्यतिखेर मेरो ट्रान्जेक्सनभन्दा पहिला चाहिँ मेरो फिमेलै बढी थियो होइन मेरो ब्रेस्ट पनि थियो अनि मेरो पाठे गर्थेँ म मेन्सुरेसन हुन्थेँ अनि मेरो लाइक भोइस फेमिनाइन थियो अनि दारी जुङ्गा केही पनि थिएन सो लाइक ऐनामा हेर्दाखेरि चाहिँ मेरो मनसँग मेरो तन म्याच नहुँदाखेरि चाहिँ त्यो चाहिँ लाइक आफैसँग एकदमै घृणा लाग्थ्यो कि किन भगवान्ले चाहिँ मेरो मन चाहिँ लाइक मनसँग चाहिँ तन मिलाइदिएन भन्ने चाहिँ म जहिले भगवान्लाई चाहिँ धिक्कार्थेँ क्या सो त्यो चाहिँ मेरो चाइल्डहुडदेखिकै ड्रिम थियो म चाहिँ एक दिन हुन्छ नि आफूलाई चाहिँ एउटा केटाको उसमा चाहिँ देख्न सकौँ भनेर सो जस्ट मलाई माइन्ड सेट चाहिँ मेरो चाइल्डहुडदेखि नै एकदम स्ट्रङ थियो म पछि गएर चाहिँ आफूलाई ट्रान्सफर्म गर्छु हुन्छ नि अब यो बडीमा चाहिँ म एकदमै आफूलाई ट्र्याप फिल गरिरहेको छु होइन योबाट चाहिँ म बाहिर निक्लिन चाहन्छु भनेर चाहिँ त्यो माइन्डसेट चाहिँ बच्चैदेखि थियो अनि बिस्तारै चाहिँ मैले अब साथीहरूसँग चाहिँ लाइक बाहिरको विदेशी साथीहरूसँग चाहिँ कुरा गरेँ यो विषयमा होइन अनि के गर्नुपर्छ कस्तो प्रोसिजरहरू हुन्छ अनि सर्जरी गर्दाखेरिको साइड इफेक्टहरू के हुन्छ भनेर किनभने अब नेपालमा चाहिँ लाइक यो विषयमा ट्रान्स फ्रेन्डली डक्टरहरू धेरै हुनुहुन्न होइन उहाँलाई कतिलाई चाहिँ यो सर्जरी के हो हर्मोन थेरापी के हो ट्रान्स रिलेटेड इस्युहरू के हुन्छ भनेर चाहिँ कतिलाई थाहा नै छैन क्या सो अब नेपालमा त्यस्तो कोही मान्छे नभेटाएको कारण चाहिँ मैले चाहिँ बाहिर साथीभाइहरूसँग चाहिँ कन्सल्ट गरेँ होइन अनि उहाँले चाहिँ लाइक सजेसनहरू दिनुभयो हर्मोन थेरापीको बारेमा भनिदिनु भयो होइन त्यसपछि चाहिँ मैले यो अल्का हस्पिटलमा चाहिँ हाम्रो लाइक इन्डोक्राइन हुनुहुन्थ्यो उहाँ चाहिँ ट्रान्स फ्रेन्डली नै पाएँ मैले सो उहाँको कन्सल्टेसनमा चाहिँ मैले चाहिँ हर्मोन थेरापीहरू चाहिँ स्टार्ट गरेँ अनि त्यसको 2-3 वर्षपछि चाहिँ मैले युटेरस र मेरो लाइक ब्रेस्ट पनि एउटा प्राइभेट हस्पिटलमा चाहिँ एकदम एक्सपेन्सिभ पैसा नै तिरेर चाहिँ अनि सर्जरी गरेँ हजुर हाम्रो इनिसियल कन्भर्सेसनमा यहाँले मेन्सन गर्नुभएको थियो कि सरकारी अस्पतालहरूमा जाँदाखेरि आफ्नो पाठेघर निकाल्छु भनेर भन्दाखेरि अनुमति बिना मन्त्रालयको अनुमति बिना गरिँदैन भन्ने जस्तो खालको कुरा गरिएको थियो त्यसको अब त्यो सुन्दाखेरि मलाई नै कस्तो लाग्यो भने म बायोलोजिकली बोर्न महिला हुँ मलाई मेरो पाठेघर राख्नु मन छैन लेट्स से मैले मेरै इक्जाम्पल दिएँ भनेपछि मैले सरकारी अस्पतालमा गएर मैले पाठेघर निकाल्न नमिल्ने रहेछ होइन त सो हाम्रो जुन एउटा संविधानमा लेखिएको छ माई बडी माई राइट्स भन्ने यो रिप्रोडक्टिभ हेल्थ अनुसारको त्यो राइट्स त मैले पनि पाएन भनेपछि तपाईँले पनि पाउनु भएन त्यो मैले पनि पाएन होइन त सो स्वास्थ्यको हिसाबले कुरा गर्दाखेरि र मानसिक हिसाबले कुरा गर्दाखेरि परिवारले
सपोर्ट त देखाउनु भयो त्यो प्रोसेस कस्तो हुँदो रहेछ तपाईँको व्यक्तिगत प्रोसेस चाहिँ कस्तो भयो आफ्नो फ्यामिलीलाई कमिङ आउट गर्दा सर्जरीको लेभलसम्म पुग्दाखेरिको प्रोसेस र अहिले आएर कस्तो छ जस्ट सुरुमा चाहिँ लाइक मेरो फ्यामिलीलाई भन्दाखेरि भन्दा पनि अब म चाहिँ अब बच्चादेखि नै अलिकति मेस्कुलाइनै थिएँ होइन अब एकदमै फेमिनाइनबाट एकदमै मस्कुलाइन भएको भए चाहिँ उहाँलाई सक हुन्थ्यो तर उहाँले चाहिँ बच्चादेखि नै यो चाहिँ केटा जस्तै छ हुन्छ नि पछि अब लाइक उमेर भएपछि चेन्ज हुन्छ होला भनेर चाहिँ सोच्नुहुन्थ्यो क्या मेरो फ्यामिलीले चाहिँ अनि मेरो फर्स्ट टाइम चाहिँ मैले मेरो बारेमा चाहिँ मैले मेरो दाइलाई चाहिँ सेयर गरेँ अनि उहाँबाट हुन्छ नि अलिकति पोजिटिभ रेस्पोन्स देखेपछि अलिकति मलाई आँट आयो क्या अनि आँट आएपछि चाहिँ बिस्तारै अब फ्यामिलीले चाहिँ अब यो यस्तै हो चेन्ज हुँदैन अनि जब मेरो लाइक ट्रान्जेक्सन भइरहेको थियो मैले त्यतिखेर फ्यामिलीसँग कन्सल्ट गरेको थिइनँ उहाँलाई इन्फर्म पनि गरेको थिइनँ क्या किनभने त्यतिखेर उहाँहरू आफै स्ट्रगल गर्दै हुनुहुन्थ्यो मलाई एक्सेप्ट गर्नलाई होइन सो त्यो टाइममा भन्यो भए उहाँले चाहिँ हुन्छ नि त्यो कुरा चाहिँ नगर हुन्छ नि अब आफ्नो शरीर किन बिगार्छ भने त्यस्तो कुरा गर्नुहुन्छ भनेरै मैले चाहिँ विदाउट फ्यामिलीको पर्मिसन चाहिँ पहिला लाइक सर्जरी ट्रान्जेक्सन गरेँ त्यसपछि मात्रै भने उहाँलाई सो अनि अहिले चाहिँ लाइक उहाँहरू चाहिँ ल ठिकै छ तिम्रो इच्छा हो होइन उहाँले चाहिँ हाम्रो पहिला एउटा छोरा थियो अहिले 2टा छोरा भयो भनेर त्यो हिसाबले चाहिँ लाइक ट्रिट गर्नुहुन्छ अनि लाइक हुन्छ नि टोल समाजमा चाहिँ अब तपाईँको छोरी त यस्तो छोरा भएर हिँड्दो रहेछ भनेर भन्दाखेरि पनि उहाँले चाहिँ अहिले मेरो लागि चाहिँ बोल्न सक्नुहुन्छ कि सो त्यो मेरो लागि चाहिँ एकदमै खुसीको कुरा हो अनि लाइक ट्रान्जेक्सन गर्दाखेरि चाहिँ जस्ट मैले चाहिँ अब सरकारी हस्पिटलमा गर्न ट्राई गरेको थिएँ पहिला होइन किनभने त्यहाँ चाहिँ अलिकति अफोर्डेबल पनि हुने होइन अनि राम्रो पनि हुने भनेर चाहिँ मैले त्यहाँ गर्न खोजेको थिएँ तर उहाँले चाहिँ अब यस्तो खालको लाइक पोलिसिजहरू चाहिँ छैन हाम्रोमा तपाईँले अब स्वास्थ्य मन्त्रालयबाटै कुनै रिकमेन्डेसनहरू लेटरहरू ल्याउनु भयो भने चाहिँ हामी सोच्न सक्दैनौँ भन्नुभयो अनि म स्वास्थ्य मन्त्रालय जाँदाखेरि पनि उहाँले चाहिँ 3-4 महिना यत्तिकै झुलाइदिनु भयो मलाई होइन अनि त्यसपछि मैले चाहिँ अब मजबुरीमा पैसा महँगै तिरेर चाहिँ प्राइभेट हस्पिटलमै सर्जरी गर्नु पर्यो सो लाइक ट्रान्जेक्सनको पिरियडमा चाहिँ अनि स्पेसली हाम्रो अब हस्पिटल जाँदाखेरि चाहिँ जस्तै म अब अहिले मलाई केटाकै रूपमा देखिरहनु भएको छ जस्तै मलाई कुनै गाइनो सम्बन्धी समस्या भयो भने त्यो डक्टर अवेर भए पनि त्यहाँको होल स्टाफहरू सेन्सिटाइज हुँदैन यो विषयमा होइन अनि रिसेप्सनदेखि नै अब त्यहाँनिर कसको लागि को हो पेसेन्ट भन्दाखेरि मै हो भन्दाखेरि उहाँहरू लिनै नखोज्ने क्या उहाँ त फिमेललाई मात्रै हेर्नुहुन्छ कहाँ तपाईँलाई लिने भनेर भन्नुहुन्छ नि म ट्रान्सम्यान हो म बायोलोजिकली यस्तो भन्दा पनि उहाँहरू त्यो अलिकति अकमकाएर हुन्छ नि लिन नखोजे जस्तो अनि अरूको अगाडि चाहिँ अलिकति हुन्छ नि अनकम्फर्टेबल फिल गराइदिनुहुन्छ क्या सो हेल्थ प्रोभाइडरहरूसँग चाहिँ लाइक सर्भिस लिन जाँदाखेरि चाहिँ ट्रान्सहरूले फेस गर्ने इस्यु नै यही हो कि हामीले धेरैजनासँग कुराकानी गर्दाखेरि जस्तो नेपालको संविधानमा यहाँलाई थाहा नै छ नीति नियमहरू कति क्लियरली लेखिएको छ त इम्प्लिमेन्टेसन चाहिँ हुँदैन होइन र हामीले अहिले LGBTIQA+ को राइट्सको बारेमा पनि कति खुला रूपले कुरा गरिरहेछौँ तर यो रिप्रोडक्टिभ र हेल्थकै इस्युमा लिएर चाहिँ बहस धेरै भएको छैन त्यही भएर यो मिति नेपालको यो कार्यक्रम मिति निमा हामीले कुरा राख्न खोजेको कारण चाहिँ यहाँको समस्या भयो कुनै ट्रान्स वुमनकै समस्या भयो कुनै गे म्यानकै समस्या भयो उहाँहरूलाई हुने हेल्थ इस्युज फिजिकल र मेन्टल हेल्थ इस्युजलाई लिएर हेल्थ सिस्टममा प्रावधानहरू राख्नु पर्यो बिकज तपाईँहरू पनि एउटा ल अबाइडिङ सिटिजन्स नै हुनुहुन्छ तपाईँहरूले पनि ट्याक्स तिर्नुहुन्छ सो तपाईँको बेसिक राइट्सको कुरा हो नि त त्यो सो अगेन यस्तो एस्पेक्ट्समा तपाईँहरूले कसरी डिल गर्नुहुन्छ त किनभने परिवर्तन आउनको लागि कतै न कतैबाट कन्भर्सेसन त हामी सुरु गर्नुपर्छ होइन तर उहाँहरूलाई अवेर गराउनको लागि हामीले अझै के गर्न सक्छौँ त हेल्थ सिस्टममा नै चेन्ज ल्याउनको लागि हामीले चाहिँ लाइक अब ट्रान्स फ्रेन्डली हुन्छ नि मेडिकल गाइडलाइनहरू चाहिँ हुन पर्यो होइन अनि हस्पिटलहरूमा चाहिँ अब एउटा डक्टरलाई थाहा भएर मात्रै भएन उसको होल त्यो हस्पिटलको स्टाफहरू रिसेप्सनिस्टदेखि लिएर सबैलाई चाहिँ सेन्सिटाइज गर्नु पर्यो लाइक LGBTI को बारेमा अनि एउटा रिपोर्ट मेकानिजम पनि हुनु पर्यो जस्तै अब मलाई त्यो हस्पिटल जाँदाखेरि मलाई कुनै अब त्यहाँनिर डिस्क्रिमिनेसन ह्यारेसमेन्ट भयो अथवा मलाई चाहिँ उहाँले ट्रिट गर्न चाहनु भएन भने त्यो मैले रिपोर्ट कहाँ गर्ने त होइन हो त्यो खालको मेकानिजम हुनु पर्यो र अनि यो रेस्पेक्ट एन्ड नन डिस्क्रिमिनेसन पोलिसीहरू पनि एडप्ट गर्नुपर्छ सो यो कुराहरू गऱ्यो भने चाहिँ अलिकति हामीले चाहिँ ट्रान्स फ्रेन्डली लाइक सर्भिसहरू चाहिँ पाउन सक्छौँ होला डेफिनेटली र अर्को कुरा यो पिरियड्स हुँदाखेरिको बेलाको जुन हाम्रो कन्भर्सेसन पनि भएको थियो होइन महिनावारी हुँदाखेरिको समस्या र आफ्नो जेन्डर आइडेन्टिटीसँग आफ्नो बडीले ल्याउने परिवर्तन त्यो ह्यान्डल कसरी गर्नुभयो धेरैजनाले पनि यो स्टोरीसँग रिलेट गर्न सक्नुहुन्छ होला होइन सो मेरो फर्स्ट मेन्सुरेसन आई थिङ्क 12-13 इयर्समा भएको थियो होइन अनि त्यतिखेर चाहिँ म एकदमै आत्तिएको थिएँ कि अब लाइक मैले दिदीहरूको चाहिँ देखिरहेको हुन्थेँ होइन तर अब मैले सोचेको थिइनँ कि म पनि यो हुन्छ भनेर अनि अब म त त्यतिखेर आफूलाई मेलै फिल गर्न थालिसकेको थिएँ मन र दिमागदेखि नै होइन
अनि अचानक अब मेन्स्ट्रुएसन हुँदाखेरि चाहिँ अब अलिकति म प्यानिकै भएको थिएँ। अनि त्यसपछि हरेक महिना अब हुँदै जाँदाखेरि चाहिँ मलाई महिनाको 29 दिन आफू केटा जस्तो फिल हुन्थ्यो नि। त्यो एक दिन चाहिँ त्यो हुन्छ नि त्यो पिरियड भइसकेको दिनहरूले चाहिँ मलाई पल याद दिलाउँथ्यो कि म एउटा महिला भएर जन्मेको हो भनेर सो त्यो कुराले गर्दाखेरि चाहिँ मलाई एकदमै पिन्च हुन्थ्यो। अनि अब मेन्स्ट्रुएसन भइसकेपछि चाहिँ अब तपाईँको बडी झन् फेमिनाइन हुँदै जान्छ, तपाईँको ब्रेस्टहरू ग्रो हुँदै जान्छ होइन, कर्भ्सहरू आउँदै जान्छ। अनि लाइक वैशाख महिनाको त्यस्तो गर्मीमा पनि होइन दिदी, म चाहिँ आफ्नो ब्रेस्टहरू आफ्नो फेमिनाइन बडी लुकाउन चाहिँ एकदमै त्यो ज्याकेटहरू लाएर हिँड्थेँ क्या होइन, सो द्याट मेरो जिउ चाहिँ कसैले नोटिस नगरोस् होइन। अझै म यसरी स्ट्रेट भएर यसरी पनि हिँड्दिनँ थिएँ होइन, अलिकति यस्तो गऱ्यो भने चाहिँ त्यो नदेखोस् भनेर चाहिँ लाइक स्टिल लाइक मेरो बडी पोस्चर होइन त्यो कारणले बिग्रेको छ क्या। सो लाइक जस्ट त्यो लाइक टिनेजको पिरियड चाहिँ मेरो लागि चाहिँ एकदमै अहिलेसम्मको यहाँसम्मको यात्रामा चाहिँ त्यो पिरियड चाहिँ एकदमै गाह्रो थियो। किनभने अब पल त्यो मेन्स्ट्रुएसनको पेन होइन, अनि आफूलाई त्यो केटी हो भनेर फिल गराइरहने त्यो एउटा रिमाइन्डर जस्तो, अनि त्यो कुराहरूले चाहिँ एकदमै गाह्रो भएर चाहिँ लाइक म चाहिँ यो पाठेघर चाहिँ फाल्छु नै भनेर चाहिँ मेरो त्यहाँदेखि नै उठ्यो क्या सोचाइ थियो क्या। अभिभावकहरूले आफ्नो बच्चाहरूलाई, अब जो अभिभावक बन्दै हुनुहुन्छ जसको बच्चाहरू सानै हुनुहुन्छ, हाम्रो यो सेक्सुअलिटी र जेन्डरको बारेमा कन्भर्सेसन गर्न कतिको जरुरी छ एउटा, र आफ्नो बच्चाको हावभावहरू हेरेर उहाँहरूलाई सहयोग गर्न कतिको जरुरी छ, सो द्याट सानैदेखि उहाँहरूको मानसिक र शारीरिक अवस्थालाई चाहिँ हाम्रो नहोस् भनेर। सबैको लागि फ्यामिली भनेको एउटा ब्याकबोन जस्तै हुन्छ होइन, फ्यामिलीको सपोर्ट भयो भने मात्रै मान्छे अलिकति हुन्छ नि अलि अगाडि बढ्ने त्यो कन्फिडेन्स आउँछ। अनि जस्ट स्पेसली ट्रान्सहरूलाई चाहिँ कस्तो हुन्छ भने जस्तै म छोरी भएर जन्मेँ, अनि स्टिल मेरो पहिला ड्याडले के भन्नुहुन्थ्यो नि, कहाँ छोरी मान्छे भएर कपाल छोटो काटेको, कुर्ता सुरा लाएर हिँड, कपाल लामा पाल, अलिक केटी जस्तो भएर फेमिनाइन बिहेभ देखा भनेर त्यस्तो फोर्स गर्नुहुन्थ्यो क्या होइन। अनि त्यो कुरा चाहिँ लाइक त्यो कुराले गर्दा चाहिँ म आफ्नो फिलिङ्सहरू हुन्छ नि सप्रेस गरेर राख्थेँ। अनि जबरजस्ती हुन्छ नि अब एउटा फेमिनाइन खालको बिहेभियर देखाउन खोज्थेँ क्या, हुन्छ नि कसरी मेरो जेन्डर आइडेन्टिटी लुकाएर चाहिँ मान्छेले मलाई नोटिस नगरोस् भनेर त्यो 24 आवर्स मेरो माइन्डमा हुन्थ्यो होइन। त्यसले चाहिँ लाइक मेन्टली पनि अलिकति धेरै नै ह्याम्पर गरेको थियो मलाई त्यतिखेर होइन। सो एज अ प्यारेन्ट्स चाहिँ यु नो तपाईँले जन्माएको चाहिँ चाइल्ड हो होइन, किन आफ्नो बच्चालाई स्वीकार्ने किन यति धेरै गाह्रो कि। सो एज अ प्यारेन्ट्स चाहिँ तपाईँ लाइक आफ्नो लाइक ट्रान्स अथवा एलजिबिटी कोही पनि बच्चा हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ सपोर्ट गर्नुहोस्, उहाँहरूको फिलिङ्स चाहिँ बुझ्ने प्रयास गर्नुहोस् होइन। किनभने तपाईँको सपोर्ट भयो भने उहाँको लाइफ बेटर हुन्छ होइन, उहाँले चाहिँ लाइफमा प्रगति गर्न सक्नुहुन्छ। सो कतिजना प्यारेन्ट्स हुनुहुन्छ जो चाहिँ अब अलिकति ट्रान्स वुमन छ, ऊ के अरे छोरा जन्मेछ तर ऊ छोरी जस्तो बिहेभ देखायो, अब छोरी जन्मेछ छोरा जस्तो बिहेभ देखायो भने चाहिँ घरबाट चाहिँ निकालिदिने हुन्छ नि, बहिष्कार गर्ने। सो त्यो कुरा गर्दाखेरि कति हाम्रो लाइक कम्युनिटीको मान्छेहरू सडकमा पनि आउनु भएको छ नि त होइन। अनि त्यहाँदेखि उहाँको लाइफ अलिकति बिग्रिँदै एकदमै मान्छेले हेर्ने नजरियाहरू नराम्रो हुँदै गएको छ नि त होइन। सो फ्यामिलीको सपोर्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि। अब हामी अलिकति यो पाठेघर को जुन हाम्रो सर्जरी गरिसकेपछि र हर्मोन थेरापी लिइसकेपछिको बडीको चेन्जेसको कुराकानी गरौँ होइन। किनभने नेपालको लागि नै तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ जसले यो प्रोसेस गर्नुभएको छ। सो त्यो प्रोसेसमा तपाईँको एक्सपिरियन्स बडीले चेन्जेस र आफ्नो बडी सँगसँगै चाहिँ आफ्नो के नयाँ परिवर्तनहरू आए, त्यसको साइड इफेक्ट्सहरू के भयो भन्ने हाम्रो दर्शकहरूलाई भनिदिनुहुन्छ। सुरुमा चाहिँ मैले लाइक मेरो सर्जरी गर्नुभन्दा अगाडि चाहिँ मैले हर्मोन थेरापी स्टार्ट गरेँ होइन, लगभग 5 वर्ष अगाडि। सो हाउ डज द हर्मोन थेरापी वर्क? तपाईँले हर्मोन पिल्सहरू लिनुहुन्छ? होइन, मैले चाहिँ इन्जेक्सन लिनुहुन्छ विच इज लाइक वन्स अ विक कि? यो चाहिँ अब तपाईँले पाठेघर निकाल्नु भएको छैन भने चाहिँ त्यो चाहिँ 2 हप्तामा एकचोटि लगाउनुपर्छ। पाठेघर निकाल्नु भएको छ भने चाहिँ महिनामा एकचोटि, किनभने तपाईँको पाठेघर निकालिसकेपछि फिमेल हर्मोन हुँदैन होइन। अनि मेल हर्मोनको काम भनेको चाहिँ त्यो फिमेल हर्मोनलाई सप्रेस गर्ने हो नि त। सो पाठेघर भएन भने चाहिँ तपाईँले वन्स अ मन्थ लगाउँदा पनि केही फरक पर्दैन होइन। पहिला चाहिँ हर्मोन थेरापी स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ डक्टरसँग कन्सल्ट गर्न एकदमै जरुरी छ होइन। उहाँले चाहिँ तपाईँको होल बडी चेकअप गर्नुहुन्छ, केही प्रब्लम छ भने चाहिँ उहाँले प्रिस्क्राइब गरिदिनुहुन्न। सो तपाईँको बडीको लाइक फिमेल हर्मोनको अमाउन्ट हेरेर चाहिँ उहाँले चाहिँ त्यही अनुसारको प्रिस्क्रिप्सन दिनुहुन्छ र अनि 3 महिनामा चाहिँ रेगुलर फलोअपको लागि चाहिँ गइरहनुपर्छ। कतिको साइड इफेक्ट गरेछ कि केही हुन्छ नि लाइक असरहरू गरेछ कि छैन भनेर उहाँहरूले चाहिँ मोनिटर गर्नुहुन्छ। सो हर्मोन थेरापी लिएको 3 महिनापछि चाहिँ मेरो लाइक बिस्तारै भोइसहरू लाइक डिप हुँदै गयो होइन, भोइसहरू चाहिँ यो हस्की हुँदै गयो। अनि त्यसपछि चाहिँ अनि मेन्स्ट्रुएसन पनि स्टप भयो मेल हर्मोनले चाहिँ होइन। अनि त्यसपछि चाहिँ बिस्तारै मेरो यो फेसहरू चाहिँ अलिकति यो फेसियल हेयरहरू आएर चाहिँ अलिकति मेस्कुलाइन हुँदै गयो। अनि हर्मोनको साइड इफेक्ट भनेको चाहिँ तपाईँको एकदमै यो मुड स्विङ हुन्छ क्या यसले चाहिँ। अनि त्यसपछि यो हर्मोन इम्ब्यालेन्स भएर जिउमा, अनि त्यसपछि तपाईँको एक्नीहरू आउने, अनि यो मेल प्याटर्न बार्डनेसहरू हुने,
त्यस्तो समस्याहरू चाहिँ आउँछ। आफ्नो व्यक्तिगत लाइफस्टाइललाई कसरी परिवर्तन गर्नुपर्छ? सो त्यसको लागि चाहिँ एउटा हेल्दी लाइफस्टाइल चाहिँ अपनाउनुपर्छ होइन। अब तपाईँले पानीहरू धेरै पिउने, त्यसपछि अनि एक्सर्साइजहरू गर्ने, फिजिकली फिट राख्ने आफूलाई, त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। एनी टिप्स जसले चाहिँ हर्मोन थेरापी गरिरहनु भएको छ र मुड स्विङ्सबाट एकदमै गुज्रिनुहुन्छ? सुरुमा मलाई पनि गाह्रो भएको थियो, अनि साथीहरूसँग अब छिन्नै तपाईँसँग हाँसिरहेको छु, म छिन्मै रिस उठिहाल्ने क्या विदाउट रिजन होइन। अनि त्यो कुराले चाहिँ कति अब पर्सनल सम्बन्धहरू पनि बिग्रिएको थियो क्या मेरो। अनि पछि मैले मेडिटेसन स्टार्ट गरेँ, योगाहरू स्टार्ट गरेँ होइन। अनि फिजिकल एक्सर्साइजहरू आफ्नो एक्टिभिटीमा चाहिँ राखेँ, अनि त्यसले गर्दा चाहिँ अलिकति मेरो माइन्ड चाहिँ रिल्याक्स भएको जस्तो चाहिँ फिल भएको थियो। सो आई थिङ्क मेडिटेसन योगा नै होला। सो अहिले पनि तपाईँले हर्मोन थेरापी लिइरहनु भएको छ कि त्यो होइन? हर्मोन थेरापी चाहिँ लाइक मेरो लङ लाइफै लिनुपर्छ, किनभने अब मैले एक्चुअली युटेरस रिमुभ गरिसकेपछि चाहिँ अब युटेरसबाटै उत्पादन हुने हो हर्मोन होइन। अब तपाईँको जिउमा फिमेल हर्मोनै भएन भने चाहिँ कुनै पनि हर्मोन भएन भने चाहिँ त्यसले चाहिँ हड्डीहरू कमजोर बनाउने, अलिकति विकनेस फिल गराउने। सर्जरीकै कुराहरू गर्दाखेरि, यो ट्रान्जिसनकै कुराहरू गर्दाखेरि फाइनेन्सियली स्ट्रङ पनि हुनुपर्ने आवश्यकता पनि देखियो। यदि कसैले फाइनेन्सियल क्यापेसिटी नभएको कारणले गर्दाखेरि उहाँले ट्रान्जिसन गर्न सक्नु भएन, उहाँले जेन्डर रिअसाइनमेन्ट सर्जरी गर्न सक्नु भएन भने त्यो मेन्टल प्रोसेस के हुनसक्छ कुनै व्यक्तिको लागि? सबैले लाइक अफोर्ड गर्न सक्छ भन्ने छैन। कतिलाई चाहिँ अब हेल्थ इस्यु हुनसक्छ, सुगर हुनसक्छ, प्रेसर हुनसक्छ, जसको कारणले चाहिँ अब उहाँहरू सर्जरी सम्भव हुँदैन होइन उहाँहरूको लागि। सो त्यसको लागि चाहिँ अब जस्तै गभर्मेन्टले चाहिँ हुन्छ नि, अब इभन यो सरकारी हस्पिटलहरूमा चाहिँ यस्तो खालको सर्जरिजको फेसिलिटीहरू अभाइलेबल गर्यो भने चाहिँ मान्छेहरूले अफोर्ड गर्न सक्छन् होइन। प्रायः ट्रान्सम्यानहरूलाई चाहिँ कस्तो हुन्छ भने ड्रिमै हुन्छ क्या, त्यो आफ्नो बडी चाहिँ ट्रान्सफर्म गर्ने एउटा ड्रिमै हुन्छ क्या। अनि जस्तै त्यो सर्जरी गर्न नपाएको अवस्थामा चाहिँ कस्तो हुन्छ नि, उहाँहरूलाई चाहिँ अब दिनदिनै घुटघुटेर बाँच्न पर्ने, अनि पब्लिक स्पेसमा हिँड्दाखेरि चाहिँ अलिकति लो कन्फिडेन्स हुने। जस्तै म पहिला पब्लिक भेहिकलहरूमा ट्राभल गर्दाखेरि अब हेर्दाखेरि केटासो देखिन्थ्यो ट्रान्जेक्सनभन्दा अगाडि, तर मेरो भोइस फेमिनाइन थियो क्या। अनि त्यहाँ हाम्रो लाइक बसको कन्डक्टरहरूलाई चाहिँ पैसा दिँदाखेरि चाहिँ अनि ओहो केटा भन्दाखेरि केटी पो रहेछ भनेर त्यहाँनिर सबै प्यासेन्जर अगाडि हाँस्दिनु हुन्थ्यो क्या। त्यस्तो इम्बेरेस त्यो मोमेन्टहरू हुन्छ क्या। अनि हामीले चाहिँ कस्तो भने टप सर्जरी गर्नुभन्दा अगाडि चाहिँ बाइन्डर लगाउँथ्यो क्या। म चाहिँ बाइन्डर भनेको त्यो एउटा टाइट कम्प्रेसन होइन, एकदमै टाइट हुन्छ। हजुर, अनि त्यसले चाहिँ कस्तो हुन्छ नि तपाईँको पछि त्यो ब्रेस्टमा चाहिँ हुन्छ नि प्रब्लमहरू चाहिँ लिएर आउँछ क्या। सो त्यस्तो कुराहरू छ। अनि जस्तै अब तपाईँले हर्मोन थेरापी लिएपछि अब त्यो पाठेघरमा फाल्दाखेरि चाहिँ पछि अब त्यहाँनिर मेन्सुरेसन एकदमै रोकेर राखेको हुन्छ नि त मेल हर्मोनले, अनि पछि चाहिँ अब पाठेघरमा प्रब्लमहरू आउने, युटेरस क्यान्सर हुने त्यस्तो चान्सेसहरू पनि हुन्छ कि। तपाईँको यो ब्रेस्ट रिमुभ गरिसकेपछि त्यहाँ स्कार्सहरू त होला नि त होइन? एभ्री टाइम तपाईँले त्यो स्कार्सहरू देख्दाखेरि के याद दिलाउँछ त्यसले? जस्ट मलाई त्यो स्कार्स भन्दा त्यो मलाई राम्रो लाग्छ। त्यो एउटा मेरो हुन्छ ट्रान्जेक्सनको पिरियड त्यो याद दिलाउँछ हुन्छ नि। मेरो लाइफ चाहिँ यहाँबाट स्टार्ट भएर चाहिँ मैले आफूले चाहेको बडी चाहिँ मैले पाएँ भन्ने चाहिँ त्यो कुरा एउटा अचिभमेन्ट चाहिँ त्यसले मलाई याद दिलाउँछ। मलाई पनि स्कार्सहरू एकदमै ब्युटिफुल लाग्छ है। हरेक स्कारको एउटा स्टोरी हुन्छ, कथा हुन्छ जस्तो लाग्छ, अनि त्यसको रेजोनेट गर्छु कि म। सो एलिन, यो प्रश्न अब सोध्न मलाई अप्ठ्यारो पनि लागिरहेछ, तर आई फिल लाइक मैले यो प्रश्न सोधेर यसको जवाफ आउँदाखेरि धेरैजनाको माइन्डसेट अति क्लियर हुन्छ जस्तो लाग्छ। सो यदि तपाईँको पर्मिसन मैले पाएँ भने अलिकति प्राइभेट बडी फिजिकल एस्पेक्टको बारेमा म सोध्न चाहन्छु। अब हामीले यो जेनेटेलियाकै कुराहरू गरौँ होइन, हाम्रो योनाङ्ग भयो, योनिको कुराहरू गर्दाखेरि जुन जेन्डर रिअसाइनमेन्ट सर्जरी गरिन्छ नि, जस्तै बायोलोजिकली महिला भएर म पुरुष हुन चाहन्छु भनेर म फिजिकली पनि म पुरुषकै जेनेटेलिया राख्न चाहन्छु भनेपछि कोही व्यक्तिले त्यस्तो गर्नुभयो या तपाईँले गर्नुभएको छ भनेदेखि जुन जेनेटेलिया उहाँले प्राप्त गर्नुभयो त्यसबाट चाहिँ प्रोक्रिएसन हुन्छ कि हुँदैन, बच्चा जन्मिन्छ कि जन्मिँदैन, के छ त्यस्तो? फ्रेङ्कली भन्दाखेरि चाहिँ मैले चाहिँ लाइक सेक्स चेन्ज चाहिँ गरेको छैन अहिलेसम्म, किनभने चाहिँ जति ट्रान्सवुमनहरूको सजिलो छ लाइक पेनिसबाट भजाइना बनाउन, हाम्रो चाहिँ त्यति नै गाह्रो छ क्या भजाइनाबाट पेनिस बनाउन। सो त्यो चाहिँ एकदमै कम्प्लिकेटेड हुन्छ, त्यही भएर लाइक प्रायः ट्रान्सम्यानहरूले चाहिँ गर्दैन नतपत यो सर्जरी चाहिँ होइन। अनि इफ कसैले गरिहाल्यो भने पनि त्यहाँबाट चाहिँ हामी चाहिँ लाइक फादर बन्न सक्दैनौँ, किनभने चाहिँ त्यो हाम्रो नेचुरल बडीबाट स्पर्महरू आउँदैन होइन। सो त्यो कारण चाहिँ हामी चाहिँ फादर बन्न सक्दैनौँ, र स्पेसली हाम्रो ट्रान्सवुमनहरू पनि उहाँहरू पनि लाइक मदर बन्न सक्नुहुन्न, कन्सिभ गर्न सक्नुहुन्न बेबी। फ्युचरमा चाहिँ तपाईँलाई म अब गएर अभिभावक हुन्छु भन्ने चाहिँ इच्छा छ कि छैन, किपिङ द्याट इन माइन्ड? अहिले चाहिँ सोचेको छैन, तर मेबी फ्युचरमा चाहिँ मलाई लाइक एउटा ह्याप्पी फ्यामिली चाहिँ। पार्टनर्सहरूसँग इन्टरेक्ट गर्नको लागि या डेटिङ सिनको लागि नै तपाईँलाई कतिको सहज छ, र तपाईँले कसैलाई अप्रोच गर्दाखेरि या कसैले तपाईँलाई अप्रोच गर्यो भने तपाईँले आफ्नो सेक्सुअलिटीको बारेमा कतिको खुला रूपमा कुरा गर्नुहुन्छ? हाउ कम्फर्टेबल आर यु डुइङ द्याट? सो मेरो रिलेसनसिपको कुरालाई चाहिँ म अहिले एकदमै सिङ्गल छु होइन। कोही मसँग चाहिँ लाइक स्ट्रेट लाइक केटीहरू चाहिँ
आएर चाहिँ बोल्नुहुन्छ भने म पहिला उहाँलाई चाहिँ मेरो बारेमा भन्दाखेरि चाहिँ म कहिले पनि आफ्नो आइडेन्टिटी लुकाउन कि कहिले पनि म आफू एउटा सिसजेन्डर मेल भएर कहिले पनि बोल्दिनँ उहाँसँग सोसियल मिडियामा होस् या अथवा भेटघाटको अन्तर्गतमा अनि म चाहिँ जहिले आफ्नो चाहिँ म चाहिँ ट्रान्सजेन्डर म्यान हो भनेर चाहिँ खुलाउँछु अनि मैले चाहिँ अब यो सर्जरीहरू गरेको छैन भनेर उहाँहरू चाहिँ एकदमै त्यसपछि झन् क्युरियोसिटी भएर चाहिँ झन् धेरै क्वेसन सोध्नुहुन्छ होइन सो अहिलेसम्म मैले चाहिँ म लाइक सिसजेन्डर मेल भनेर चाहिँ कहिले पनि चाहिँ लाइक त्यस्तो ढाँटेर चाहिँ फ्लड गरेको छैन होइन केटीहरूसँग चाहिँ गरेको छैन र लाइक रिलेसनसिपको कुरा गर्दाखेरि चाहिँ हाम्रो कस्तो हुन्छ भने जस्तै अब कोही मैले स्टुडेन्टलाई डेट गरेँ होइन स्टुडेन्टलाई डेटिङ गरेँ अनि पछि गएर चाहिँ कस्तो उसको फ्यामिलीको इस्यु आइदिन्छ क्या किनभने अब उसको उहाँको लाइक फ्यामिली त एकदमै स्ट्रेट ज्वाइँ भित्राउने आफ्नो बच्ची होस् भनेर चाहिँ त्यो अपेक्षा राखेका हुन्छ नि त अब मबाट त्यो नहुँदाखेरि चाहिँ उनीहरूले चाहिँ कति पछि गएर चाहिँ ब्याक स्टेप लिने हुन्छ नि फ्यामिलीको अगाडि चाहिँ मेरो लागि स्ट्यान्ड लिन नसक्ने त्यस्तो कुराहरू आउँछ कि सो त्यसले गर्दा चाहिँ अलिकति गाह्रै छ कि अब सबै मान्छे त्यस्तो हुँदैन तर अब हुन्छ नि त्यस्तो इन्डिभिजुअल चाहिँ मैले अहिलेसम्म भेटाएको छैन कि हामीले जेन्डर रिअसाइनमेन्ट सर्जरीको कुराकानी गऱ्यौँ हामीले बडी ट्रान्जेक्सनिङको कुराकानी गऱ्यौँ होइन हर्मोन थेरापीहरूको कुराकानी गऱ्यौँ यो सबै गरिरहँदा यो सबै त गर्न पाइयो नेपालको ल अनुसार तपाईँले गरिरहनु भएको छ धेरैजनाले गरिरहनु भएको छ तर समस्या कहाँ आएर जोडिँदो रहेछ भनेदेखि लमा आएर जोडिन्छ यानि कि आफ्नो पहिचान आफ्नो नेसनालिटी र नागरिकतामा आएर जोडिन्छ ट्राभल गर्दाखेरि तपाईँलाई कतिको असहज हुन्छ कागजमा जे लेखेको छ त्यो डिफ्रेन्ट हुँदाखेरि चाहिँ कस्तो एक्सपिरियन्स रहेको छ सो म चाहिँ लाइक अब्रोडहरू ट्राभल गर्दाखेरि चाहिँ उहाँले मलाई यही गेटअपमा देख्नुहुन्छ नि म मेलकै त्यो चेकिङ रुममा जान्छु कि अनि पछि पासपोर्ट हेर्नुहुन्छ अनि फिमेल देख्नुहुन्छ कि अनि के हो तपाईँ त यहाँ फिमेल देखाएको छ के हो यस्तो भनेर चाहिँ अलिकति हुन्छ नि अनकम्फर्टेबल फिल गराइदिने अनि अलिकति चेक गर्न नमाने जस्तो गरिदिने अनि पहिला चाहिँ मैले बाइन्डर युज गर्थेँ कि अनि बाइन्डरमा त्यो मेटल हुन्छ नि त अनि त्यो खिप हुँदाखेरि चाहिँ त्यो चेक गर्दाखेरि चाहिँ त्यो बस्थ्यो कि अनि बस्दाखेरि चाहिँ अब कतिसम्म इम्बेरेस गर्नुभएको छ भने के छ के भित्र लिएर आएको छ यहाँभित्र अनि मैले चाहिँ म ट्रान्सजेन्डर हो मैले यस्तो खालको लाउँछु भन्दा पनि बुझ्नु भएन क्या उहाँहरूले अनि त्यो त्यत्रो मान्छेको अगाडि खै यसरी माथि खोलेर देखायो त्यस्तोसम्म गर्नुभएको छ क्या सो त्यो इस्युहरू भयो अनि जस्तै अब यो नागरिकताकै कुरा गर्नुभयो होइन अहिलेसम्म मैले मेरो नाम पनि चेन्ज गरेको छैन मेरो जेन्डर मार्कर पनि चेन्ज गरेको छैन अनि म कहीँ अब इम्प्लोइमेन्टको लागि गएँ भने अब त्यहाँनिर रिसेप्सनिस्ट कल गर्नुभएको छ होइन अनि अब म लाइक मेरो अब त्यो सबै डकुमेन्ट फिमेलै छ त्यो फिमेल लगेर दिएँ भने अनि उहाँले चाहिँ अब मलाई यस्तो रूपमा देख्दाखेरि चाहिँ हामीले त एकदमै हुन्छ नि एकदमै यङ स्मार्ट लेडी एक्सपेक्ट गरेको थियौँ तपाईँ त यस्तो केडा जस्तो हुँदो रहेछ हुँदैन भनेर डाइरेक्ट रिजेक्ट गरिदिनुहुन्छ क्या त्यो डकुमेन्टहरू हेरेर नि सो लाइक अनि अहिले चाहिँ कस्तो पनि आएको छ भने यो सिटिजनसिप बिलमा चाहिँ तपाईँले चाहिँ अब यो मैले अब मेरो फिमेल यो जेन्डर मार्कर हटाएर चाहिँ मैले चाहिँ अब अदर्स अथवा मेल लिन चाह्यो भने चाहिँ त्यो सेक्स रिअसाइनमेन्ट गरेको सर्जरीको त्यो मेडिकल प्रुफ ल्याउनुपर्छ भन्ने खालको कुराहरू छ नि त सो यो कुराले चाहिँ एकदमै हुन्छ नि भएको हाम्रो अधिकारबाट पनि वञ्चित भएको होइन जस्तै नागरिकता संविधानमा लेखाएको छ तर त्यो कुराहरू चाहिँ इम्प्लिमेन्ट नभएको र नागरिकता मात्रै दिएर भएन त्योसँग जोडेको अरू अधिकारहरू पनि दिनुपर्ने चाहिँ जरुरी छ कि बिकज आई थिङ्क इट्स अगेन्स्ट द राइट्स नि कसैले पनि तपाईँलाई भन्न मिल्दैन कि ल तैँले यो परिवर्तन गर अनि मात्रै म तपाईँलाई यस्तो दिन्छु भनेर त नोबडी क्यान सी द्याट होइन दिन चाहिँ दिने तर यस्तो कम्प्लिकेटेड बनाइदिएको छ कि कसैले त्यो लिनको लागि पनि त्यसको प्रोसेस एकदम धेरै लामो छ नि त इट्स नट इजी नि होइन अनि कतिजना अब ट्रान्सम्यानहरू ट्रान्सवुमनहरू हुन्छ उहाँहरूले अब यो सर्जरी अफोर्ड गर्न नसक्नु होला अथवा उहाँहरूको कति मेडिकल हेल्थ कन्डिसनहरूले गर्दाखेरि चाहिँ इम्पोसिबल होला अनि के अब उहाँहरूले चाहिँ अब नागरिकै नलिने त यो नेपालको नागरिकै होइन त उहाँहरू होइन यस्तो कुराहरू कति धेरै अब हामीले एकदमै कानुनमा चाहिँ एकदमै हाम्रो यो नेपाल चाहिँ एकदमै प्रोग्रेसिभ छ यो संविधानको कुराले होइन तर अब इम्प्लिमेसन पार्ट हो जब ग्राउन्ड लेभलमा हामी यो डे टु डे लाइफमा यस्तो कुराहरू फेस गर्छौँ नि त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ झन् प्रोग्रेसिभ भन्दा रिग्रेसिभतिर गइरहेको जस्तो लाग्छ क्या कन्ट्री नै यो सबै कुराहरू भनिसकेपछि होइन लाइफ त ह्याज टु गो अन ह्याज टु मुभ अन होइन सो तपाईँको फ्युचर प्लान्सहरू के छ के सोच्नु भएको छ लाइफको बारेमा सो मैले चाहिँ लाइक फ्युचरमा चाहिँ हुन्छ नि आफू जस्तै ट्रान्सम्यानहरूलाई चाहिँ यङ ट्रान्सम्यानहरूलाई चाहिँ गाइड गर्ने उहाँहरूको चाहिँ एउटा सपोर्ट सिस्टम जस्तो बन्ने अनि हुन्छ नि एउटा एज अ ट्रान्सम्यान एक्टिभिस्ट भएर चाहिँ लाइक यो मोमेन्टलाई चाहिँ स्पेसली ट्रान्सम्यानको इस्युहरूलाई चाहिँ अगाडि ल्याउने चाहिँ मेरो चाहिँ एकदमै ठुलो चाहिँ ड्रिम छ होइन अनि त्यो बाहेक मेरो पर्सनल लाइफमा चाहिँ मलाई पनि एउटा एकदमै बुझ्ने लाइफ पार्टनर जो चाहिँ मेरो लागि चाहिँ स्ट्यान्ड गर्न सकोस् सोसाइटी फ्यामिलीको अगाडि होइन अनि बच्चा एडप्ट गर्न मन छ एउटा ह्याप्पी फ्यामिली अनि आफ्नो ड्याड ममलाई चाहिँ राम्रो काम गरेर चाहिँ प्राउड बनाउनु मन छ सो यही नै हो मेरो फ्युचर प्लान हाम्रो धेरै धेरै शुभकामना थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भएकोमा थ्याङ्क यू सो मच नमस्ते
एम्प्लिफाइड चेन्जसँगको सहकार्यमा मिथिनी नेपालको प्रस्तुति मिथिनीबाट बिदा माग्ने बेला भइसकेको छ। यदि तपाईँहरूको कुनै सल्लाह सुझाव प्रश्नहरू छन् भने mithininews@gmail.com मा लेख्न नभुल्नुहोला। सृष्टि होइन दृष्टि बदलौँ। आजको लागि बिदा माग्न चाहन्छु। नमस्कार। मिथिनी नेपालको प्रस्तुति कार्यक्रम मिथिनी। अब सृष्टि होइन दृष्टि बदलौँ।